टेक्निकल भ्यु च्यानल अन्तर्गतको क्युएनए भिडियो सेभेनमा तपाईँलाई स्वागत गर्न चाहन्छु मैले प्रत्येक साता गएको साता सोधिएका सम्पूर्ण क्युएनए भिडियोका प्रश्नलाई पिकअप गरेर नयाँ भिडियो क्रिएट गरेर तपाईँका प्रश्नहरूको उत्तर दिने प्रयास गरेको हुन्छु आज पनि मैले तपाईँलाई क्युएनए भिडियो सिक्समा सम्पूर्ण प्रश्नहरू जुन सोध्नु भएको थियो ती सम्पूर्ण प्रश्नहरूलाई पिकअप गरेर उत्तर दिने प्रयास गरेको छु यदि तपाईँले पनि क्युएनए भिडियोमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने तपाईँले ह्यास टिभी लेखेर आफ्नो एउटा प्रश्न लेखिदिनु होला त्यो प्रश्नलाई मैले अर्को आगामी समयमा आउने क्युएनए भिडियो एटमा पिकअप गर्नेछु र ती प्रश्नहरूको उत्तर दिनेछु एकजना व्यक्तिले एउटा मात्रै प्रश्न सोध्नु होला किनभने मैले एउटा मात्रै प्रश्न पिकअप गर्नेछु त्यसैले गर्दा यदि तपाईँले पनि अर्को क्युएनए भिडियोमा तपाईँको प्रश्नको उत्तर चाहनुहुन्छ भने आज भर्खरै कमेन्ट सेक्सनमा गएर ह्यास टिभी लेखेर आफ्नो प्रश्न लेखिदिनु होला अब लागु ल्यापटपतर्फ र सम्पूर्ण क्युएनए भिडियो सिक्समा सोधिएका प्रश्नहरूको मैले उत्तर दिनेछु डाइरेक्टली लागौँ ल्यापटपतर्फ र जान ती प्रश्नहरूको उत्तरहरू साथीहरू क्युएनए सिक्सको कमेन्ट सेक्सनमा हामी आइपुगेका छौँ अब मैले वान बाई वान सम्पूर्ण कमेन्टहरू पिकअप गर्न गइरहेको छु सबैभन्दा पहिलो प्रश्न प्रमोद कुमालजीले सोध्नुहुन्छ दाई मेरो मोबाइलको नेम हो ट्याक्नो म आफ्नो मोबाइलको पासवर्ड भुलेँ पछि युट्युबमा गएर भिडियो हेरेर सबै स्टेप फलो गरेपछि पनि मेरो मोबाइलले पासवर्ड मागिरहेको छ यदि तपाईँले मोबाइलमा पासवर्ड राख्नुभएको छ भने त्यस्तो अवस्थामा मोबाइल खोल्नको लागि पासवर्ड राख्न एकदमै अनिवार्य हुन्छ पासवर्डसित सँगै हामीले रिकभरी कुनै रिकभरी कोडहरू पनि राखेका हुन्छौँ त्यो कोड छ भने त्यसबाट पनि गर्न अथवा तपाईँको जिमेल एकाउन्ट छ भने त्यो जिमेल एकाउन्टको थ्रु पनि खोल्न सक्नुहुन्छ यदि यो कुनै अरू व्यक्तिको मोबाइल हो भने त्यस्तो अवस्थामा भने पासवर्ड तपाईँले रिकभर गर्न सक्नुहुन्न एकपटक तपाईँले आफ्नो मोबाइललाई फुल्ली फर्मेट गरिदिन सक्नुहुन्छ फुल्ली फर्मेट गर्दाखेरि रिकभर हुन पनि सक्छ पासवर्ड माग्यो फेरि भने पनि तपाईँले त्यस्तो अवस्थामा भने यदि तपाईँको नजिक कुनै मोबाइल पसल छ जहाँबाट तपाईँले यो मोबाइल किन्नुभएको थियो त्यहाँ देखाएर पनि यसलाई फर्मेट गरेर फेरिबाट निश्चय पनि तपाईँको पुरानो कन्डिसनमा उनीहरूले फोनलाई पुऱ्याइदिन्छन् त्यसैले गर्दा यसै अनुसारले बुझ्नु होला अर्को प्रश्न सोध्नुहुन्छ किरण दुरालजीले कि मोबाइल मैले कपिराइट कन्टेन्ट युज गरेको छु बट च्यानलमा कुनै पनि कपिराइट क्लेम र रेस्ट्रिक्सन छैन यसले केही इफेक्ट गर्छ कि नै भन्नुहुन्छ अब यस्तो छ किरण दुरालजी अब तपाईँले यदि कुनै पनि कन्टेन्ट आफ्नो जुन च्यानल छ त्यसमा प्रयोग गर्नुभएको छ अरू कुनै व्यक्तिको अहिलेसम्म कपिराइट क्लेम नआए तापनि त्यो भविष्यमा कपिराइट क्लेम आउन सक्छ मैले यसभन्दा पहिले एउटा भिडियो बनाएको थिएँ मेरो अर्को च्यानलमा एउटा च्यानलबाट मलाई कपिराइट क्लेम आयो मैले त्यहाँ एउटा भिडियो राखेको थिएँ त्यो भिडियोमा दुई वर्षपछि कपिराइट क्लेम आयो कपिराइट स्ट्राइक नै आयो मेरोमा भनेपछि तपाईँले के बुझ्नुहोस् भने अहिलेसम्म त्यो व्यक्तिलाई तपाईँले त्यो व्यक्तिको कन्टेन्ट प्रयोग गर्नुभएको छ भन्ने थाहा नै भएको छैन जुन दिन त्यसले थाहा पाउँछ त्यही बेलामा तपाईँलाई कपिराइट क्लेम गरिदिन्छ त्यस कारणले अरू कसैको कन्टेन्ट युज नगर्नुहोस् युज गरि पनि हाल्नुभयो तपाईँको सम्पूर्ण फोर थाउजन्ड आवर वाच टाइम पनि पुग्यो तपाईँले सब्सक्राइबर पनि पुऱ्याउनु भयो भने पनि तपाईँको समाधान हुँदैन तपाईँको मोनेटाइज हुँदैन च्यानल त्यस यो काम भर्खरै नगर्नुहोस् सम्पूर्ण भिडियोहरू पुराना भिडियोहरूलाई प्राइभेट गरिदिनुहोस् अथवा डिलिट गरिदिनुहोस् त्यो गर्दाखेरि बढी उपयुक्त हुन्छ आफ्नो ओरिजिनल कन्टेन्ट दिनुहोस् अर्को प्रश्न सोध्नुहुन्छ युट्युब ग्याङ नेपालजीले सर मेरो च्यानलको सबै भिडियो डिलिट गरेर नयाँ भिडियोहरू बनाउन सक्छु तर त सर एकचोटि मेरो च्यानल भिजिट गर्नुहोस् र भन्नुहोस् कि म अर्निङ रिलेटेड भिडियो बनाउन सक्छु यदि मेरो च्यानलमा रहेको सबै भिडियो डिलिट गरेर सब एक भिडियो मात्र बनाउँदा कस्तो होला भनेर भन्नुभएको थियो मैले तपाईँको च्यानल भिजिट पनि गरेको थिएँ एउटा कुरा के बुझ्नुहोस् यदि तपाईँले पहिलेबाट भिडियो बनाउनु भएको छ भने ती भिडियो तपाईँका पर्सनल आफ्ना छन् भने डिलिट नगर्नुहोस् किनभने ती भिडियोमा आएको वाच टाइम काउन्ट हुन्छ यदि तपाईँले प्राइभेट गरिदिनु भयो भने भिडियो डिलिट नगर्नुहोस् प्राइभेट गरिदिनुहोस् र अब तपाईँले यहाँ एउटा कुरा भन्नुभएको छ कि अर्निङ रिलेटेड भिडियो बनाउन सक्छु भन्नु छ बनाउन तपाईँले अर्निङ रिलेटेड सक्नुहुन्छ तर यदि मेरो सल्लाह मान्नुहुन्छ भने नेपालमा अर्निङसित रिलेटेड भिडियो बनाउने कुनै पनि प्लेटफर्म देख्दिनँ मैले भन्नाले तपाईँले यस्तो ढुक्कसँग कसैले पनि अर्निङ गर्न मिल्ने खालको कन्टेन्ट कोही पनि फेला पार्नुहुन्न कोहीँबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्न नेपालमा बसेर इन्डियामा अरू कन्ट्रीहरूमा थियो भने धेरै अप्सन थियो त्यस कारणले तपाईँ यदि अर्निङ रिलेटेड च्यानल बनाउनुहुन्छ भने पनि धेरै नै सक्सेस होला जस्तो मलाई लाग्दैन त्यही पनि फेरि तपाईँको आफ्नो इच्छा पनि हुनसक्छ कुनै नयाँ कन्टेन्ट तपाईँले ल्याउन सक्नुहुन्छ भने अर्निङ रिलेटेड भिडियो बनाउँदा पनि उपयुक्त हुन्छ तर पुरानो भिडियोहरूलाई डिलिट नगर्नुहोस् प्राइभेट गरिदिनुहोस् अर्को प्रश्न सोध्नुहुन्छ इन्फर्मेसन विशालजीले सर मैले पाइ अर्निङ कसरी बढाउने भिडियो बनाएको छु सर हेरिदिनु न भन्नुभएको छ अनि अरूलाई पनि भनिदिनु न भनिदिनु पाइ बढाउने तरिका अब पाइलाई अर्निङ गर्ने तरिका भनेको सबभन्दा राम्रो के हो भने हामीले जति धेरै व्यक्तिहरूलाई इन्भाइट गर्छौँ इन्भाइट गरेर हाम्रो पठाएको इन्भिटेसन कोड जसरी मैले पाइ मेरो पाइ आफ्नो पनि पाइ नेटवर्क छ मेरो पाइ नेटवर्कमा कोही व्यक्ति मेरो कोडबाट आउँछ भने जस्तै मेरो कोड राख्नुपर्ने हुन्छ टेक्निकल भ्यू भनेर टेक्निकल भ्यू भनेर राखेर भेरिफाई कोड राख्छ भने त्यस्तो अवस्थामा उसले मेरो लिङ्कको थ्रु जोइन गर्छ अब मसित धेरै व्यक्तिहरू लिङ्क भएका छन् भने त्यो व्यक्ति पनि लिङ्क हुँदा बित्तिकै मेरो पाइको पनि अटोमेटिकली अर्निङ बढ्छ पैसा एकदमै पाइको जुन माइनिङ छ त्यो बढ्छ र पाइको पैसा बढ्ने हो पाइको पैसा बनेपछि अर्निङ मनी जुन छ पाइबाट हामीले माइनिङ गरिरहेका छौँ त्यो बढ्ने हो त्यस्तो तरिकाबाट हामीले बढाउन सकिन्छ र उहाँले इन्फर्मेसन विशालजीले पनि भिडियो बनाउनु भएको रहेछ फुर्सदको समयमा उहाँको भिडियो पनि वाच गरिदिनु होला अर्को भन्नुहुन्छ द सागर वाइन्सजीले सर प्लिज मेरो युट्युब च्यानल भिजिट गर्नु न मेरो च्यानल मोनेटाइज हुन्छ कि नै सागर वाइनजीको मैले भिजिट गरेको थिएँ च्यानल तपाईँले भनिसकेपछि तपाईँको च्यानलमा एउटा कमी मलाई के लाग्यो भने तपाईँले जुन सुरुमा इन्ट्रो राख्नुभएको छ त्यो इन्ट्रो एकदमै लामो भयो त्यति लामो इन्ट्रो राख्दाखेरि अझ सुरुमा राख्दा बित्तिकै त तपाईँको च्यानलमा भ्यू एकदमै कम आउँछन् रिजन के हुन्छ भने तपाईँको कुनै टपिक सुरु नहुँदै इन्ट्रोले लामो समयसम्म इन्ट्रो बस्दाखेरि मान्छेले बोर भएको हुन्छ अनि तपाईँको त्यो भिडियो पुरा वाचै गर्दैन त्यही इन्ट्रोमा नै क्लोज गरेर गइदिन्छ त्यसले पनि तपाईँको भ्यू आएको छ त्यस कारणले तपाईँले एउटा काम के गर्नुहोस् आफ्नो इन्ट्रोलाई एकदमै सानो बनाइदिनुहोस् एकदमै सानो र सुरुमा नराख्नुहोस् बिचमा राख्नुहोस् अर्को कुरा तपाईँले टिकटक रिलेटेड कन्टेन्ट राख्नुभएको रहेछ कुनै पनि टिकटक रिलेटेड कन्टेन्ट तपाईँको आफ्नो सेल्फ छैन भनेपछि तपाईँले कसै न कसैको कन्टेन्ट ल्याएर राख्नुभएको छ त्यस्तो खालको कन्टेन्टबाट तपाईँको च्यानल मोनिटाइज हुन सक्दैन त्यसले गर्दा त्यस्तो कन्टेन्ट छोड्नुहोस् तपाईँले आफ्नो कन्टेन्ट छ भने आफ्नो कन्टेन्ट टिकटकको राख्यो भने हुन्छ अरू व्यक्तिहरूको कन्टेन्ट राखेर भिडियो बनाएर पब्लिस नगर्नुहोस् मैले त्यही सल्लाह दिन्छु तपाईँलाई अर्को प्रश्न सोध्नुहुन्छ सङ्घर्ष विश्वकर्माजीले सर मेरो च्यानल एकपटक भिजिट गरिदिनु पर्यो किन भ्युज र सब्सक्राइबर आएन आएको छैन निड हेल्प भन्नुभएको छ अब सङ्घर्षजीको च्यानल पनि मैले भिजिट गरेको थिएँ उहाँको जति पनि थम्नेलहरू युज गर्नुहुन्छ भिडियोहरूमा जसो अरू व्यक्तिहरूका थम्नेलहरूलाई उस्ताको उस्तै कपी गरेर कता कति गुगलबाट कपी गरेर राखे जस्तो देखिन्छ त्यहाँनिर एउटा यो काम नगर्नुहोस् आफै जस्तो थम्नेल बनाउनुहोस् न त्यति राम्रो नभए पनि स्टार्टिङ त गर्नुहोस् आफैले थम्नेल क्रिएट गर्नुहोस् आफ्नो मेहनत लगाएर थम्नेल बनाउनुहोस् अर्काको थम्नेल प्रयोग नगर्नुहोस् किनभने अर्काको थम्नेल प्रयोग गर्दा त्यो थम्नेल को थ्रु जुन इम्प्रेसनहरू बनेका हुन्छन् युट्युब च्यानलमा अरू च्यानलहरूमा त्यो इम्प्रेसन तपाईँकोमा बन्दैन र भोलिको समयमा त्यो थम्नेल तपाईँले प्रयोग गरिरहँदाखेरि क कुनै पनि बेलामा कसैले कपिराइट आ, क्लेम पनि गर्न सक्छ त्यो थम्नेलको बारेमा त्यस कारणले ती समस्याहरू पनि आउन सक्छन् त्यस कारणले त्यसलाई प्रयोग नगर्नुहोस् अर्को तपाईँले धेरै जसो कपिड कन्टेन्ट युज गर्नुभएको छ अब कपिड कन्टेन्ट भनेपछि यताउताबाट जहाँबाट ल्याएर पनि तपाईँले राखिराख्नु भएको छ त्यस्तो कन्टेन्टहरू नराख्नुहोस् सकेसम्म भन्न खोजेको के हो भने तपाईँले अरू कुनै च्यानलमा जानुभयो एउटा टपिक राम्रो लाग्यो त्यसै टपिकमा भिडियो बनाइदिनु भयो अर्को च्यानलमा जानुभयो त्यसलाई राम्रो लाग्यो त्यो भिजिट त्यो टपिक बनाइदिनु त्यसरी नबनाउनुहोस् तपाईँले अरू कुनै व्यक्तिको हेर्न छ भने पनि अलि सानो युट्युबरको हेर्नुहोस् र त्यसबाट कन्टेन्ट बनाउनु भयो भने तपाईँले भ्यू धेरै पाउनुहुन्छ एउटा च्यानलमा जानुहुन्छ त्यसमा धेरै भ्यू आएको छ त्यही कन्टेन्टमा तपाईँले बनाउनु छ भने तपाईँकोमा भ्यू आउँदैन किनभने त्यो भिडियोले पहिले नै भ्यू गेन गरिसकेको छ त्यस कारणले त्यस्तो तरिकाले कन्टेन्ट नबनाउनुहोस् तपाईँले राखेका कन्टेन्टहरू मलाई लाग्छ तपाईँले बनाएको जुन तपाईँले बनाएका कन्टेन्टहरू छन् त्यसमा हेर्दाखेरि के लाग्छ भने भित्र क्षमता छ भित्र क्षमता छ मात्र तपाईँले त्यो क्षमताको प्रयोग गर्न सक्नु भएको छैन आफै आफ्नो भिडियोहरूलाई बनाउने प्रयास गर्नुहोस् कपिड कन्टेन्ट नराख्नुहोस् ट्रेन्डिङ टपिकहरू खोज्नुहोस् यताउता न्युज च्यानल सबैतिर हेरेर टपिक खोजेर तपाईँले भिडियो बनाउनुहोस् पक्कै पनि तपाईँको भिड च्यानल आगामी समयमा ग्रो गर्छ अर्को प्रश्न सोध्नुहुन्छ ट्याक विथ गेमजीले हजुरले सिल्भर प्ले बटन पाउन कति समय लाग्यो भनेर सोध्नु भएको छ यस्तो छ मेरो सिल्भर प्ले बटन आउनको लागि मलाई लगभग दुईदेखि ढाई वर्षको समय लाग्यो अहिले तिन वर्ष मेरो कम्प्लिट भयो तर तिन वर्षभन्दा पहिले नै मेरो सिल्भर प्ले बटन आइसकेको थियो ढाई वर्षको समय भनौँ भनेपछि ढाई वर्षको समयमा मैले सिल्भर प्ले बटन पाएको थिएँ तपाईँहरू सम्पूर्णको सहयोगले गर्दा नै सिल्भर प्ले बटन मैले पाएको थिएँ त्यसको लागि म हृदयदेखि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु अङ्कित पौ पौडेलजीले सोध्नुहुन्छ मेरो पेन इयरले डकुमेन्ट नै एक्सेप्ट गर्दिनँ प्लिज मेरो पेनियर इयर एकाउन्ट भेरिफाइड गरिदिनु न सर तपाईँले गरिदिनु पर्यो भन्नुभएको छ यस्तो छ तपाईँले जब आफ्नो ओरिजिनल डकुमेन्ट तपाईँसँग भएको व्यक्तिले नै पेन इयरमा राख्दाखेरि डकुमेन्ट एक्सेप्ट हुँदैन भने म थर्ड पर्सनले ती डकुमेन्टहरूलाई मैले तपाईँहरूबाट कसरी लिने तपाईँको मार्फत कहाँबाट राख्ने केही कन्टेन्टहरू सोध्यो भने मैले के जवाब दिने धेरै कुराहरू रहन्छन् त्यस तपाईँले आफै नै भेरिफाई गराउनु पर्ने हुन्छ मैले तरिका सम्पूर्ण सिकाएको छु त्यही तरिका गर्ने हो भेरिफाई गर्दैन भने केही न केही कमी भएर नै गर्दैन त्यो सम्पूर्ण कुराहरू तपाईँले पुर्याउनु पर्ने हुन्छ र अहिले गएको समयमा केही जुन पुराना मेथडहरू छन् त्यसले काम गरिरहेको छैन कुनै नयाँ मेथड आयो भने मैले तपाईँलाई जानकारी गराउने छु नयाँ मेथड मलाई अहिलेसम्म कुनै पनि फेला परेको छैन अर्को प्रश्न सोध्नुहुन्छ टेक्नोलोजी थ्याङ्क्स फर पिकअप माइ क्वेसन सर भन्नुहुन्छ आई होप युर च्यानल क्रस टू हन्ड्रेड के सब्सक्राइबर एज सुन एज पोसिबल तपाईँहरूको तपाईँको आशीर्वाद लागोस् तपाईँहरूको आशीर्वादबाट नै अहिले वान फिफ्टी के प्लस भइसकेको छ टेक्निकल भ्यु च्यानलमा र मैले जति पनि साथीहरूको प्रश्नको उत्तर सोध्नुहुन्छ मलाई यो क्युएनए भिडियोमा मैले धेरै जसो पिकअप गर्ने प्रयास नै गर्छु भिडियो लामो भए तापनि मलाई टेन्सन छैन तर मैले सबै साथीहरूको पर्सनहरू पिकअप गर्ने प्रयास गरेको हुन्छु र तपाईँहरूको माया प्रेम आशीर्वादले गर्दा च्यानल यहाँसम्म पुगेको छ आगामी समयमा पनि तपाईँहरूको माया प्रेम र सपोर्टको खाँचो छ मलाई त्यसकारणले तपाईँहरूले यस च्यानलमा हुने कमी कमजोरी कम कमजोरीहरूलाई पनि भन्दै गर्नुहोला मैले त्यसमा सुधार पनि गर्नेछु र तपाईँले जुन शुभकामना दिनुभएको छ त्यसको लागि म फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु सम्पूर्ण सब्सक्राइबर साथीहरूलाई पनि मैले हेर्दादेखि धन्यवाद दिन चाहन्छु त्यस्तै अर्को प्रश्न सोध्नुहुन्छ ह्याकिङ टु थाउजन्ड ट्वेन्टीजीले सर मेरो च्यानल चेक गर्नु चेकआउट गर्नु न अनि मन परे सबैलाई सब्सक्राइब गर्नु गर्न लाउनु अनि फिडब्याक पनि दिनु भन्नुभएको छ मैले उहाँले भनिसकेपछि उहाँको च्यानल पनि मैले भिजिट गरेको थिएँ तर उहाँको च्यानलमा कुनै पनि कन्टेन्ट छैन त्यस्तो च्यानलमा भिजिट गरेर पनि के गर्ने कुनै पनि व्यक्ति नै तपाईँको च्यानलमा एउटा पनि सब्सक्राइबर छैन तपाईँले एउटा भिडियो पनि राख्नु भएको छैन अब त्यस्तो च्यानलमा भिजिट गरेर के गर्न सकिन्छ त्यस कारणले पहिले च्यानलमा कन्टेन्ट राख्नुहोस् भिडियोहरू अपलोड गर्नुहोस् र तपाईँको आफ्नो च्यानलको नाम पनि चेन्ज गर्नुहोस् ह्याकिङ भनेर तपाईँले कुनै पनि च्यानलको नाम अथवा तपाईँले ट्यागहरू राख्नुहुन्छ भने त्यस्तो अवस्थामा पछि युट्युबले तपाईँको च्यानललाई ऱ्याङ्क गर्दैन र च्यानल ग्रो गर्न पनि गाह्रो पर्छ त्यस यो नामलाई पनि चेन्ज गर्नुहोला अर्को सन्तोष भट्टराईजीले पनि सोध्नुहुन्छ भारत ईश्वरी भारतीयले पनि सोध्नुहुन्छ सर मेरो च्यानल चेकआउट आउट गर्नुहोस् भन्नुहुन्छ उहाँको च्यानलमा मैले चेक, चेक गरेको थिएँ कुनै व्यक्ति छैन अनि कुनै कन्टेन्ट छैन अनि उहाँको च्यानलमा कुनै पनि कन्टेन्ट नभइसकेपछि त्यस्तो च्यानललाई भिजिट गरेर मैले के गर्न सक्छु र तपाईँले भिडियो राख्नुहोस् अपलोड गर्नुहोस् पछि कमेन्ट गर्नु होला मैले तपाईँको च्यानल भिजिट गर्नेछु अर्को प्रश्न सोध्नुहुन्छ निरुज किचनजीले हेलो सर मेरो च्यानल एकचोटि चेक गरिदिनु न है सब्सक्राइबर एन्ड भ्यू भ्यू नै बढेन प्लिज गिभ मि सम एडभाइस भन्नुहुन्छ निरुज किचन उहाँको च्यानल मैले भिजिट गरेको थिएँ तपाईँको च्यानल मैले भिजिट गरेर केही कुराहरू तपाईँलाई तपाईँलाई म सुझाव दिन चाहन्छु तपाईँले ती फलो गर्नुहोला पक्कै पनि तपाईँको च्यानलमा आगामी समयमा एकदमै राम्रोसँग सब्सक्राइबर इन्क्रिज हुनेछन् अब पहिलो कुरा तपाईँले के ख्याल गर्नुहुन्छ छ भने तपाईँको किचनसित रिलेटेड तपाईँले विभिन्न सामग्रीहरू बनाउनु हुने रहेछ र म पनि भिजिट गरेको थिएँ तपाईँको च्यानल भिजिट गर्दाखेरि ती सम्पूर्ण तपाईँले बनाएका कुराहरू हेर्दाखेरि खाम खाम जस्तो लाग्यो मलाई धेरै नै राम्रो तरिकाले बनाउनु भएको छ सम्पूर्ण कुरा तर त्यहाँ एउटा कमी देखेँ मैले कमी के देखेँ भने आजभोलिको व्यक्तिले तपाईँले त्यहाँ स्क्रिनमा कन्टेन्ट लेखेर यो यो राख्नुहोस् भनेर मात्रै त्यति सजिलो मान्दैन सहज मान्दैन त्यस कारणले तपाईँले जति पनि त्यहाँ तपाईँले रेसिपी बनाउनुहुन्छ जति पनि किचनसित रिलेटेड कन् चिजहरू बनाउनुहुन्छ त्यो बनाउँदाखेरि आफ्नो भोइसबाट यो यो बेलामा यो राख्नुहोस् यति मात्रामा यो लिनुहोस् यसरी बनाउनुहोस् र पछि अन्तिममा त्यसलाई टेस्ट गरेर पनि देखाउनुहोस् आफूले टेस्ट गरेर आहा कति मिठो छ भनेर त्यस्तो तरिकाबाट एउटा कुनै व्यक्ति तपाईँको च्यानलमा भिजिट गर्छ भने पनि त्यस्तो अवस्थामा उसले अन्तिमसम्म तपाईँको भिडियो हेर्छ कि यो अन्तिममा कस्तो बन्छ होला भनेर उसको एउटा जिज्ञासा पनि रहन्छ तर तपाईँले त्यहाँ मात्र एउटा साउन्ड ब्याकग्राउन्ड साउन्ड मात्रै राख्नुपर्छ बनाएर मात्रै देखाउनुपर्छ त्यसले तपाईँको च्यानलमा आएको व्यक्ति लाई तपाईँले छोपेर रा राख्न सक्नुहुन्न त्यस कारणले तपाईँले मेरो सुझाव मान्नुहुन्छ भने तपाईँको कन्टेन्ट अति नै राम्रो छ मैले त्यसमा कुनै कमी देखिनँ तर तपाईँले भोइस ओभर गर्नुहोस् त्यो सम्पूर्ण कुरा बनाउँदाखेरि आफूले बोलेर आवाज दिएर सिकाउनुहोस् धेरै नै राम्रो हुन्छ तपाईँको च्यानल पक्कै पनि आगामी समयमा ग्रो गर्छ राम्रो कन्टेन्ट ल्याउँदै जानुहोस् सम्पूर्ण कुरा गर्दै जानुहोस् तपाईँको च्यानल ग्रो गर्नेछ अर्को प्रश्न सोध्नुहुन्छ काशीराम खड्काजीले बरु तपाईँको डेली अनलाइन ख खबर डट कम साइटबाट मन्थली अर्निङ कति छ मैले पनि साइट सुरु गर्ने गर्नु खोजेको छु अब मैले स्पष्ट रूपमा तपाईँलाई बताइदिन्छु मेरो जुन मन्थली यो इन्कमको कुरा गर्नुहुन्छ मेरो यो डेली अनलाइन खबरसित एउटा ठुलो समस्या के पऱ्यो भने मैले यसलाई मेरो जुन टेक्निकल भ्यू च्यानलको एडिसेन्स एकाउन्ट छ त्यससँग जोडेको थिएँ र त्यससँग जोड्दाखेरि सिटिआर एकदमै बढेर जाँदाखेरि मलाई त्यो टेक्निकल भ्यु च्यानलसित जोडेको एडिसेन्स एकाउन्टमा एकदमै डेन्जर भयो खतरा भयो अहिलेसम्म अर्निङको कुरा गर्ने हो भने मैले लगभग दुई वर्ष भयो डेली अनलाइन खबरबाट मैले लगभग दुई सय बिस डलर जति अर्निङ गरेको छु दुई सय बिस डलरलाई अब तपाईँले कन्भर्ट गर्ने हो भने लगभग बाइस तेइस हजार तेइस चौबिस हजार रुपियाँ हुन्छ चौबिस पच्चिस हजार भनौँ न त्यति पैसा मैले अर्निङ गरिसकेको छु त्यसबाट तर मैले त्यो अब मेरो पहिलो जुन टेक्निकल भ्यूसित रिलेटेड एडसेन्स छ त्यसबाट मैले त्यसलाई हटाइसकेको छु अब मैले अर्को सानो अर्को जुन एडसेन्स एकाउन्ट बनाएको छु त्यसमा मैले अहिले जोड्न जोडिसकेको छैन अब केही समयमा म जोड्दैछु र त्यसपछि त्यसको अर्निङ कति हुन्छ म बरु एकपटक तपाईँलाई प्रुफसहित नै देखाइदिनेछु अर्को प्रश्न सोध्नुहुन्छ बिस्ट प्रोडक्सनजीले सर ग्रिन स्क्रिन कहाँ पाइन्छ तपाईँले कुनै पनि मार्केटमा जानुहोस् कपडाको दोकानमा जानुहोस् कपडाको दोकानमा गएर हरियो कलरको ग्रिन कलरको एउटा ठुलो कपडा किन्नु छ फुटको छ पाइभ फाइभ बाई सिक्स किन्न पनि सक्नुहुन्छ तपाईँले छ फुट लामो पाँच फुट विथमा भएको किन्न सक्नुहुन्छ अनि तपाईँले भित्तामा ल्याएर टाँसिदिनुहोस् अनि त्यसैको अगाडि उभिएर भिडियो बनाउनुहोस् अनि सजिलैसँग त्यो ग्रिन स्क्रिनले काम गर्छ यदि तपाईँसँग पैसा राम्रोसँग छ पैसा खर्च गर्न सक्नुहुन्छ घरमा एउटा वालमा ग्रिन स्क्रिन बनाउनुहोस् मैले पनि बनाएको छु त्यो मैले तपाईँलाई छिट्टै छु अर्को प्रश्न सोध्नुहुन्छ अर्घाँची मिडियाजीले सर फेसबुक मोनिटाइजन भएको छ ब्याङ्क इन्डियाको लिङ्क गरेको छु अब नेपालको गर्दा केही हुन्छ कि नै तपाईँको फेसबुक मोनिटाइजेसन भएको रहेछ मैले अहिलेसम्म फेसबुकमा काम गरिरहेको छु तर मेरो अहिलेसम्म फेसबुक पेज मोनिटाइजेसन भएको छैन मलाई लाग्छ तपाईँभन्दा कम नलेज नै होला मलाई फेसबुकसित सँगै किनभने तपाईँको च्यानल तपाईँको फेसबुकको पेज मोनिटाइजेसन भएको छ तर मेरो भएको छैन त्यस कारणले मैले चाहिँ फेसबुकमा जुन पेज बनाएको छु त्यो पेजको लोकेसन नेपाल नै राखेको छु अब मोनिटाइज हुन्छ हुँदैन मलाई थाहा छैन मैले हेर्नको लागि पनि नेपाल नै राखेको छु यदि एकपटक मोनिटाइजेसन भयो तपाईँले ब्याङ्क इन्डिया लिङ्क गर्नुभएको छ भने त्यसको पेमेन्ट मेथडमा गएर चेन्ज गर्न मिल्छ होला जस्तो मलाई लाग्छ ला। तर पनि मलाई त्यसको नलेज छैन किनभने मैले अहिलेसम्म मेरो पेज मोनिटाइजेसन भएको छैन त्यही भएर मैले अर्निङ नगरेको हुनाले कुन ब्याङ्कलाई कसरी लिङ्क गर्ने भन्ने जानकारी मलाई त्यसबारेमा त्यति धेरै छैन आगामी समयमा जानकारी भए मैले तपाईँलाई गराउने छु अर्को प्रश्न सोध्नुहुन्छ बो फ्याक्टजी हाउ टु फाइन्ड फ्याक्ट टपिक फर फ्याक्ट च्यानल फ्याक्ट टपिकको लागि तपाईँले विभिन्न एरिया जस्तै गुगल सबैभन्दा राम्रो गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ विभिन्न फ्याक्ट रिलेटेड कन्टेन्टहरू त्यहाँ भेटाउन सक्नुहुन्छ त्यही फ्याक्टहरू तपाईँले आफ्नो च्यानलमा राख्न सक्नुहुन्छ फ्याक्ट च्यानल खोल्नको लागि मेहनत धेरै गर्नुपर्छ साथीहरू यो कुरा बुझ्नुहोला त्यही भएर तपाईँले पनि यदि फ्याक्ट्याक्स भन्ने छ इन्डियाको एउटा युट्युबर त्यसको च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ त्यसका भिडियोहरू कति धेरै भाइरल हुन्छ हो त्यस्तो तरिकाबाट तपाईँले विभिन्न कन्टेन्टहरू भिडियो रिलेटेड कन्टेन्ट वा तपाईँको गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ फ्री कन्टेन्ट पिक्स पिक्स बे भन्ने छ एउटा वेबसाइट यस्ता यस्ता कन् ठाउँमा गएर फ्री कन्टेन्टहरू पनि खोज्न सक्नुहुन्छ र तपाईँले साना साना क्लिपहरूलाई च्या युट्युबबाट पनि कट गरेर प्रयोग गर्न सक्नुहुन्छ त्यस्तो तरिकाबाट तपाईँले फ्याक्ट टपिकहरू कलेक्ट गर्न सक्नुहुन्छ त्यो तपाईँका माथि चाहिँ एकदमै डिफिकल्ट भने हुन्छ किनभने सम्पूर्ण कुराहरू कलेक्ट गर्नुपर्ने हुन्छ विष्ट राजनजीले सोध्नुहुन्छ सर युट्युबको बारेमा भिडियो बनाउनु पऱ्यो मैले बिच बिचबिचमा युट्युबको बारेमा भिडियो बनाइरहन्छु त्यही पनि तपाईँले के सम्बन्धी भिडियो खोज्नु भएको छ जानकारी गराउनु भयो भने अझै सहज हुनेछ अर्को भए फेरि विष्ट राजनजीले यहाँ सोध्नु भएको रहेछ युट्युब थामाइल कसरी बनाउने यसबारेमा पनि मैले भिडियो बनाएको छु त्यही पनि त्यसबाट तपाईँले बुझ्नु भएको छैन भने फेरि कमेन्ट गरिदिनु होला मैले त्यससित सम्बन्धित एउटा नयाँ भिडियो बनाइदिनेछु अर्को प्रश्न सोध्नुहुन्छ विश्वास वाइसजीले हाउ टु टप अप डायमन्ड्स डाइरेक्टली विदाउट गुगल प्ले कार्ड एन्ड विथ चिप प्राइस भन्नुभएको छ अब फ्री फायरको कुरा गर्नुभएको छ होला आगामी समयमा मैले यससित सम्बन्धित कुरा सर्च गरेर पक्कै पनि यससित रिलेटेड भिडियो तपाईँको माझ लिएर आउनेछु अर्को प्रश्न सोध्नुहुन्छ यहाँ लाइकली लाइकलिस्टमा छ ज्ञान इजीले थ्याङ्क यू सो मच सर भन्नुहुन्छ यो भिडियोमा सरले मेरो च्यानलको कन्टेन्ट राम्रो छ मेहनत गरी राख्नु भन् भनेर हौसला दिनुभएको छ तपाईँहरूलाई पनि कन्टेन्ट राम्रो लाग्न सक्छ एकचोटि सबैले भिजिट गरेर सहयोग गर्नुहोला धन्यवाद भन्नुभएको छ ज्ञान इजी मैले भिजिट गएको साथ तपाईँको च्यानल भिजिट गरेको थिएँ त्यस कारणले मैले भनेको थिएँ र तपाईँको कन्टेन्ट राम्रो छ त्यही भएर मैले भनेको थिएँ तपाईँले मेहनत गर्दै जानुहोस् आगामी समयमा अझै राम्रो गर्दै जानुभयो भने राम्रो हुन्छ मैले सबै सब्सक्राइबर साथीहरूलाई भन्छु जति पनि च्यानल रिलेटेड कमेन्टहरू आउँछन् सबै च्यानलहरू भिजिट गरिदिने गर्नुहोला र तपाईँलाई त्यहाँ भएका कन्टेन्ट राम्रो लागेपार सब्सक्राइब होला रा, राम्रो नलागे सब्सक्राइब होला मैले त्यही भन्छु त्यही भएर राम्रो लागेपार भिजिट गर्नुहोस् राम्रो लागेपार सब्सक्राइब पनि गरिदिनु होला यी सम्पूर्ण हाम्रा नेपाली साथीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ म पनि नेपाली नै हो र मलाई पनि तपाईँहरूले सपोर्ट गरेर आजसम्म यहाँ पुऱ्याइदिनु भएको छ र धेरै कुरा तपाईँहरूले नै मलाई सिकाउनु भएको र त्यसैबाट मैले सिकेर केही आफ्नोमा इम्प्रुभमेन्ट गरेर तपाईँहरूमा अझ ल्याइरहेको हुन्छु म भित्र रहेका कमी कमजोरीहरूलाई पनि केलाइदिनु होला र सुझाव सल्लाहहरू होला भन्ने आशा पनि गरेको छु यही थिए तपाईँहरूका सम्पूर्ण कमेन्टहरू आशा गर्दछु यी कमेन्टबाट पक्कै पनि तपाईँ सेफे सेटिसफाइड हुनुभएको छ होला यदि सेटिस्फाइड हुनुभएको छ भने भिडियोलाई लाइक गरेर जानुहोला यी थिए साथीहरू तपाईँहरूले कि भने भिडियो सिक्समा सोधिएका सम्पूर्ण प्रश्नहरूको उत्तर आशा गर्दछु भिडियो हेरेर पक्कै पनि तपाईँले यी सम्पूर्ण कुराहरू सजिलैसँग बुझ्नुभएको छ होला यदि सम्पूर्ण कुरा बुझ्नु भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छु भने कमेन्ट गरिदिनु होला मलाई प्रश्नै जोडिन चाहन्छु भने टेक्निकल भ्यू सेभेन्टी वान इन्स्टाग्राम आइडीमा फलो गर्नु होला आजको लागि यति राख्न चाहन्छु छिट्टै नयाँ भिडियोमा भेट्नु नै छ धन्यवाद